नमस्ते साथीहरू, नमस्ते होम सर। साथीहरू, यो एउटा उपयोगी छोटो भिडियो बनाउने जमर्को गर्यौँ हामीले। डाक्टर होम आचार्य कर्नेल युनिभर्सिटीमा नेपाली भाषा पढाउनुहुन्छ। कुराका सिलसिलामा हामीले नेपाली मान्छेले नेपाली भाषामै लेख्ने दुई चार शब्द पनि अङ्ग्रेजी रोमनाइज गरेर लेख्ने काम किन गरिन्छ होला भन्ने कुराको कन्थन गरिरहेको थियौँ। त्यसलाई हामीले सम्बोधन गर्नको लागि एउटा छोटो प्राविधिक रूपमा के गर्ने भन्ने हामी देखाउँछौँ, र दोस्रो चाहिँ यसको अलिकति छलफलको ढोका खोल्ने पनि काम गर्छौँ हामी दुई भाइले। हामीलाई आशा छ यो दुवै हिसाबले तपाईँहरूलाई उपयोगी होला। होम सर, मैले पहिला यो प्राविधिक कुराबाटै सुरु गरेँ। तपाईँले यो नेपालीमा टाइप गर्नुपर्दा कस्तो औजारहरू प्रयोग गरेर टाइप गर्नुहुन्छ? हजुर, मैले चाहिँ आजभोलि धेरै जसो प्रयोग गर्ने तपाईँको इजी टाइपिङ भन्ने एउटा जान्छु, अनि त्यसपछि त्यहाँ रोमनमै लेखेर तपाईँको नेपालीको टाइपिङ राम्रो तरिकाले हुन्छ। अनि अर्को पनि तपाईँको के छ भने, मोबाइलमा पनि मैले एउटा तपाईँको सामसुङको एउटा तपाईँको किबोर्ड तपाईँको डाउनलोड गरेको छु, अनि त्यो किबोर्ड डाउनलोड गरेर पनि त्यहाँ पनि लेख्न मिल्छ नेपाली। फेसबुकहरूमा केही नेपालीमा लेख्नु पर्दाखेरि चाहिँ त्यो बेलामा मैले चाहिँ सामसुङ किबोर्ड पनि प्रयोग गर्छु। अनि सरले, यो इन्टरनेटमा भएको अवस्थामा र मोबाइलमा भएको अवस्थामा चाहिँ छोटो थोरै थोरै नेपालीमा लेख्नको लागि दुईवटा औजार बताइदिनु भयो। त्यसमा मैले एउटा कुरा थपेँ, इन्टरनेटमा भएको बेलामा इजी नेपाली टाइपिङ डट कममा नगइकन जुनसुकै ठाउँमा पनि नेपाली टाइप गर्न सक्ने बनाउनको लागि, पुरै ब्राउजरलाई नेपालीमा टाइप गर्न सक्ने बनाउनको लागि एउटा एक्सटेन्सन थप्न सकिन्छ, गुगल इनपुट टुल्स क्रोम एक्सटेन्सन भन्ने। यसमा एउटा हाँगो हाल्न मिल्छ। यहाँनिर तपाईँले यो फेसबुकलाई पनि नेपालीमा टाइप गर्न सक्ने, मेसेन्जरलाई, ट्विटरलाई, गुगल डकलाई, जुनसुकै पनि अनलाइनमा गएर लेख्न मिल्ने ठाउँ जतिमा तात्पर्य सर्च गर्दाखेरि पनि नेपालीमा टाइप गर्न मिल्ने बनाइदिए भन्नको लागि चाहिँ तपाईँ यो गुगल इनपुट टुल एक्सटेन्सन इन्स्टल गर्नुपर्छ। र यो इन्स्टल गर्दाखेरि एड टु क्रोम भन्यो, अनि यहाँ एड गरेपछि चाहिँ तपाईँको यहाँनिर यस्तो आयो, गुगल इनपुट टुल टुल आयो है भनेर भन्छ। यो यहाँ आएर बसेन भने तपाईँले यहाँ तिनवटा थोप्ला छन्, पिन गर भन्नुपर्छ। यो पिन गऱ्यो भने यहाँ सदाको लागि यहाँ गएर बसिदिन्छ। अब यहाँ बस्थ्यो, तपाईँले अलिकति तयारी गर्नुपर्छ थोरै। एउटा चाहिँ कुन भाषा चाहिएको भनेर सोध्छ, तपाईँले जुन जुन भाषा आफूलाई चाहिएको त्यो त्यो भाषा हाल्न सक्नुहुन्छ। अहिले तत्काल हामीले नेपाली भनेर हाल्नु पर्यो, नेपाली, र यहाँनिर लगेर राख्ने। यहाँ राखेपछि यसलाई बन्द गर्न सक्छ तपाईँ, अब यसलाई बन्द गर्न सक्नुहुन्छ। त्यहाँ गएर अब नेपालीलाई अन र अफ गर्ने गर्न सक्नुहुन्छ। अब मैले त्यहाँ अन गरेर यसरी लेख्न मिल्यो। अनि यहाँ तपाईँले अघि पनि ख्याल गर्नुभएको थियो होला, यसको विभिन्न सम्भावनाहरू, जियुजिएलका विभिन्न सम्भावनाहरू यहाँ दिने हुनाले तपाईँले यसलाई गुगल अथवा दीर्घ गुगल अथवा जुगल अथवा गुगल छान्न मिल्यो, छान्न मिल्यो। अनि त्यो छान्दाखेरि सजिलो तरिका भनेको एक हान्ने बित्तिकै तपाईँको, अथवा स्पेस हान्ने बित्तिकै एक चाहिँ आउँछ त्यहाँ। अरू चाहिएको भने तपाईँले चाहिँ दुई हान्ने, अथवा चाहिँ माउसले लगेर यसरी रोड्ने काम गर्न सक्नुहुन्छ। तपाईँ एकछिन लाइनमा हामी फेसबुकमा जाउँ साथीहरू भने, अनि त्यसरी नेपालीमा लेख्न मिल्यो। तर यसलाई मैले चाहिँ अफ गरिदिएँ भने, अफ गरेँ भने यो नेपाली नभएर अब अङ्ग्रेजीमा लेख्छ साथीहरू हुन्छ। अब हेर्नुहोस् यो साथीहरू भन्दा कस्तो एउटा स्वाद आउँछ, यो साथीहरू भन्दा कस्तो हुन्छ, त्यो पछि हामी कुरा गर्छौँ। अनि अर्को चाहिँ तपाईँलाई सजिलो एउटा मैले बताइहालेँ, किबोर्ड सेटिङ्समा गएर सर्टकट बनाइदिनु भयो, यो के गर्दाखेरि चाहिँ अन अफ हुन्छ भनेर, कन्ट्रोल सिफ्ट एन भनेर मैले भनेँ। अब यसलाई मैले कन्ट्रोल सिफ्ट एन भनेर यसलाई बन्द गरेँ भने, अर्कोचोटिदेखि मैले यहाँ गुगल टाइप गर्नका लागि मैले कन्ट्रोल सिफ्ट एन गरेपछि यहाँ गएर माउस यसो गर्ने अनि अन गर्ने गर्ने पर्दैन, सिधै कन्ट्रोल सिफ्ट एन गर्ने, गुगल यो भयो। अब कन्ट्रोल सिफ्ट एन गरेपछि फेरि कन्ट्रोल सिफ्ट एन गरेपछि फेरि अङ्ग्रेजी लेख्ने भयो, गुगल अङ्ग्रेजी भयो। अनि सजिलै माउस प्रयोग नगरिकन किबोर्डबाटै स्विच अन स्विच अफ गर्न मिल्ने सिस्टम बन्छ। र यो जहाँ पनि हुन्छ, जस्तो यो अहिले यो गुगलको स्लाइडमा भइरहेछ, फेसबुकमा हुँदो रहेछ, जहाँ पनि हुन्छ होइन। यो भयो हाम्रो सिधै नेपाली इनपुट गर्ने तरिका। तर तपाईँहरूले यो माइक्रोसफ्ट वर्डमा गएर एउटा निबन्धै लेख्नु पर्यो, अल्छी पारामा नगरेर सिधा नेपाली स्ट्यान्डर्ड पारामा गर्नु पर्यो भने के गर्नु भन्दाखेरि, तपाईँ यहाँनिर पृथ्वी भन्ने फन्ट हालेको छ, मैले त्यसलाई एन्टर गरेँ र यहाँबाट मैले अब क म कति गाह्रो छ, कमला कमला क ल म है। यो चाहिँ हाम्रो पुरानो तरिका हो जुन मैले आजकल बिर्सिँदै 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 गएको छ। र यो मलाई अलिक बढी नेपाली टाइप गर्नु पऱ्यो भने दुई चार घन्टा आफ्नो किबोर्डमा बसेर प्र्याक्टिस गरेर यो
कोसिस गर्छु भन्ने सोचिरहेको छु. यो पनि मैले अनलाइनमा एउटा चिज भेटाएको छु. यस्तो जस्तो यो क भनेको चाहिँ यो एस भाटामा रहेछ, म भनेर डी भाटामा रहेछ, ल भनेर चाहिँ तपाईँको एल एन भाटा रहेछ होइन कम अनि त्यसपछि क लामो. यसरी यो सिक्ने काम पनि हामीले गर्नुपर्छ. चुक्नु हुँदैन, अल्छी गर्नु हुँदैन, किनकि यो गर्न जान्नु र नजान्नुको बिचमा धेरै ठुलो अन्तर छ है. काम चलाउ एउटा हो, तर यसरी सरल स्ट्यान्डर्ड नेपालीमा लेख्न सक्दाखेरि आफूलाई पेसामा अथवा जीवनमा अथवा समाजमा अथवा समुदायमा फाइदा हुन्छ भने त्यो पनि गर्नुपर्छ. सर हाम्रो यो प्राविधिक कुरामा के कुरा छुट्यायौँ हामीले अहिलेसम्म? यसरी एउटा कुरा छोडिएछ, उसमा गएर जुन लेखेको हुन्छ नि, यो पुरै एउटा निबन्ध ल्याउनु भयो र तपाईँले फेसबुकमा लगेर यसलाई चाहिँ पेस्ट गर्न खोज्नु भने के हुन्छ भन्दाखेरि यसलाई यसलाई पेस्ट गर्न खोज्नुभयो भने चाहिँ यो यस्तो भएर आउँछ. एसडिएन हुन्छ त्यहाँ हाम्रो नेपाली स्ट्यान्डर्ड फोनलाई चाहिँ युनिभर्सल युनिकोडमा यसलाई या भन्यो भने चाहिँ यहाँनिर लगेर कपी गर्ने बित्तिकै यहाँ हुन्छ. अनि यसलाई लगेर कपी गर्नुभयो भने चाहिँ यसलाई लगेर कपी गरेर यहाँ लगेर पेस्ट गर्नुभयो भने चाहिँ कन्ट्रोल भी यस्तो हुन्छ. यो पनि हामीले बताइराख्न चाह्यौँ है सर. तर जुन चाहिँ नि तपाईँको इजी टाइपिङमा तपाईँको गुगल टाइपिङ टुल युज गरेर गरेको छ त्यसलाई चाहिँ फेरि हामी कपी पेस्ट गर्न सकिन्छ होइन त केही नभएको? एक्ज्याक्टली, यो त यहाँ टाइप गरेको नेपाली भएको त यो त सिधै जान्छ सर. यस्तो यसलाई चाहिँ जस्तो कपी गरौँ है, यसलाई कटै गरौँ है, यो त नेपाली नै भनेर बुझ्छ यसले. तर हाम्रो पुरानो यो वर्डमा भएको जुन चाहिँ यो स्ट्यान्डर्ड नेपाली फन्टलाई चाहिँ युनिकोडमा कन्भर्ट गर्नको लागि चाहिँ यस्तो खालको चिज चाहिन सक्छ. अब हामी अलिकति यसको बौद्धिक कुरातिर गएर यसलाई कुरा टुङ्ग्याउनुतिर जान्छौँ. एउटा सानो कुरा देखाउन चाहेँ यहाँ सर मैले विषय प्रवेश गर्नको लागि. मेरो एकजना सुरेन्द्र भन्ने साथीले आफूले कसैको बुवा बितेको अवस्थामा आफूले नेपालीमा लेख्दाखेरि मैले कस्तो भिन्न अनुभूति गरेँ, मैले आफूले दिएको सन्देशले फरक खालको काम गर्यो मेरो अभिव्यक्तिमा, बुझ्ने मान्छेको बुझाइमा, र त्यो सन्दर्भ र त्यो समाज संस्कारको अवस्था जुन छ त्यसमा यसले फरक महसुस गरायो भन्ने कुरा भन्नुभयो भने त्यो मलाई एकैछिन दिनुहोस् न, म यो विषय प्रवेश गर्ने साधनको रूपमा प्रयोग गर्छु भनेर उहाँलाई मागेको थिएँ मैले. सुरेन्द्रजीलाई धन्यवाद छ है, मैले पढेर सुनाएँ. साह्रै अकल्पनीय खबर सुने विमला, बुवाको आत्माले शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली एवं परिवारजनमा समवेदना अर्पण गर्न चाहन्छु. यो दुःखद घडीमा हामीले गर्न सक्ने केही सहयोग भए सम्झिनु है. तपाईँ यो इङ्ग्लिसमा उल्था गर्न सक्नुहुन्छ? वास्तवमा अहिलेको आधुनिक जमानामा सबै भाषामा उस्तै उस्तै खालका अभिव्यक्तिहरू पनि गरिरहेको छन् जस्तो पनि देखिन्छ यसो सुन्दाखेरि. तर यो लास्टको हैला उल्था गरेर देखाउनुहोस् त, धेरै गाह्रो पर्छ. हजुर, हामीले गर्न सक्ने केही सहयोग भयो सम्झिनु है. सम्झिनु भन्ने पनि ठ्याक्क उल्था नभएर अर्कै चिज हुनु सक्छ. यो त एउटा चाहिँ तपाईँको धेरै गहिराइमा गयो यो कुरा. तर आज हामीले के मात्र भन्न खोज्यौँ भने, ए हो र भन्नु पऱ्यो भने फेसबुकमा गएर कमेन्ट कसैको कमेन्ट गर्दाखेरि यो त गजब लाग्यो हौ मलाई, मात्र भन्नु पऱ्यो यति मात्र लेख्ने कुरामा पनि तपाईँको कलम दुवै किसिमको कलम चल्नु पर्यो भनेको हो, तपाईँको हात दुवै हात चल्नु पर्यो भनेको हो. हो, अब जस्तै अब यस्तो पो हो भन्नु र त्यसैलाई अङ्ग्रेजीमा भन्नु पर्दाखेरि कति अब फरक पर्छ. यस्तो पो हो कतिपय हाम्रो चाहिँ निपातीय जुन प्रयोग छ त्यो प्रयोग चाहिँ तपाईँको अङ्ग्रेजीमा अनुवाद गर्न धेरै मुस्किल पर्छ. अनि कतिपय हाम्रो चाहिँ के छ भने कतिपय चिजहरू तपाईँको आफ्नो संस्कृति झल्काउँछ कतिपय चिजहरूले, होइन? जस्तै अघि तपाईँले हैको कुरा गर्नुभयो, त्यो है तपाईँको वाक्यमा नराखे पनि त्यो वाक्य चाहिँ अर्थपूर्ण हुन्छ. तर जब तपाईँले है राख्नुहुन्न नि, कता कता नमिलेको त्यो वाक्यले जुन दिनुपर्ने अर्थ हो, जुन बुझाइ हो, त्यो गहिरो बुझाइ चाहिँ मैले यहाँ के कुरा उठाउन गइरहेको छु भने, हामीसँग भाषा छन् दुईटा, एउटा छ दाहिने हात जस्तो, अर्को छ देब्रे हात जस्तो. एकातिर आफ्नो अभिव्यक्ति पनि जति पुरा हुनु पर्थ्यो पुरा नभएको अवस्था देखिन्छ, त्यो एउटा खुट्टु हो संसारमा. अर्को खुट्टु बुझ्नेले पनि, आफूले राम्ररी भन्न सक्ने मान्छेले पनि अर्कोले बुझ्दैला भन्ने ग्यारेन्टी छैन, अर्को खुट्टु. तेस्रो, बुझाउनेले बुझाउने, बुझ्नेले बुझ्ने भयो भने पनि त्यो हिँड्दै जुन काम हुन्छ नि संसार भनेको चाहिँ, त्यो सन्दर्भले, संस्कारले, विषयले, उद्देश्यले मागेको भाषा पनि हुन्छ क्या. त्यसैले त्यो सम्झिनु है भनेर इङ्ग्लिसमा लेखेको भन्दा नेपालीमा लेखेकोमा जुन अन्तर हुन्छ, त्यो अन्तर मान्छेहरूले थाहा नपाएका हुन् कि, आफूले व्यक्त गर्न नसकेको महसुस नगरेका हुन् कि, आफूले भनेको कुरा अर्कोले नबुझेको पनि महसुस नगरेका हुन् कि, गरेर पनि नेपालीमा लेख्न नजाने हुनाले अङ्ग्रेजीमा लेखा हुन् कि. सरलाई कस्तो लाग्छ यो यो किन यस्तो भइरहेको छ? दुईटा हात भएकोले देब्रे हात मात्र किन प्रयोग गरेर हिँडिरहेछ? उपयुक्त होइन त देब्रे हात भने पनि देब्रे नै प्रयोग गर्छ किन? हो, यसमा चाहिँ अब तपाईँको दुईवटा कुरा. अब कतिपय मान्छेहरू गर्न सक्ने अथवा अरूबाट सिकेर गर्न सक्ने अवस्थामा छन् होइन, तर पनि ती मान्छेहरूले पनि तपाईँको रोमनमा त्यसरी लेख्नेको जुन प्रयोग गर्ने गरिराखेका हुन्छन् नि, त्यो चाहिँ तपाईँको अल्छीपन हो
है त्यो एउटा चाहिँ अब तर अब जान्दै नजान्नेको त केही लाग्दैन अब त्यो चाहिँ सिक्नु पर्यो त्यसको लागि चाहिँ तर कस्तो भने कतिपय मान्छेले नयाँ कुरा सिक्न नखोजेको अलिकता चाहिँ होइन एउटा त काम चलेको भन्ने भयो होइन अर्को चाहिँ काम नचलेको महसुस गरेको छ भने पनि अङ्ग्रेजीको जुन एउटा प्रभुत्व छ त्यो प्रभुत्वले चाहिँ नि त्यसलाई आवरण दिएको त्यसलाई एउटा कवच लगाइदिएको जस्तो ताकि मैले भन्न जानेन भने पनि इङ्ग्लिसमा भनेपछि चाहिँ धेरै प्रभावकारी हुन्छ उसले बुझेन भने पनि इङ्ग्लिस गरेपछि हुन्छ यो सन्दर्भले नेपालीमा बोल्दाखेरि चाहिँ उपयुक्त हुन्थ्यो भने पनि मैले नेपालीमा नभएर इङ्ग्लिसमै बोलेपछि त्यो कतै ढोङ हो कि त्यो कतै बुझाइको कमी हो कि त्यो कतै अल्छीपन हो कि त्यो कतै शक्तिको प्रदर्शन अथवा शक्तिले त्यसरी नै काम गर्छ जुन हिजो मैले भनेकै थिएँ जो थिचिएको हुन्छ त्यो थिचिएकोले थिचिएको अवस्थालाई खुसी मान्नुलाई हेजेमनी भन्छौँ हामी अथवा स्वीकार्नुलाई हेजेमनी भन्छौँ त्यो हजुर अब त्यो त्यसमा चाहिँ अब हामी तपाईँको दुईवटा अर्को अर्को धारमा आइपुग्यौँ हामीहरू अब तपाईँको नेपाली नै प्रयोग गर्ने तर रोमनको प्रयोग गर्ने त्यो चाहिँ तपाईँको अङ्ग्रेजीको प्रभुत्वभन्दा पनि बढी चाहिँ मान्छे अल्छी भएर हो होइन अब आयो तपाईँको अङ्ग्रेजी लेख्ने तपाईँको नेपालीको सट्टामा अङ्ग्रेजी लेख्ने भन्ने अर्को विषयमा हामी आयौँ धेरै जसो मान्छेहरूको अङ्ग्रेजी लेख्ने त्यसमा पनि कनी कुथी गरेरै भए पनि अङ्ग्रेजी लेख्ने अब कसैले जानेकै हुन्छन् जानेका मान्छेको अङ्ग्रेजी पढ्दा पनि रमाइलो हुन्छ उनीहरूले लेखेको कुराहरू चाहिँ पढ्दा पनि मान्छेलाई केही कुराहरू चाहिँ सिकेको जस्तो महसुस हुन्छ तर जो मान्छे अब तपाईँको जान्दैनन् उनीहरूले पनि तपाईँको त्यो देखावटीकै लागि अङ्ग्रेजीमा लेखेपछि चाहिँ इज्जतै बढ्छ भन्ने जस्तो सोचाइबाट राखेको लेखेको कुरा चाहिँ त्यो एकदमै राम्रो होइन संसारको कुनै पनि भाषा सिक्नु धेरै राम्रो कुरा कुनै पनि मान्छेले भाषा सिक्नु राम्रो कुरा अङ्ग्रेजी सिक्नु पनि राम्रो कुरा अरू भाषा सिक्नु पनि राम्रो कुरा तर के हो भने म चाहिँ नेपाली भाषा चाहिँ धेरै जान्दिनँ अङ्ग्रेजी भाषा चाहिँ धेरै जान्दछु भनेर कसैले स्वाङ देखाउन खोज्यो भने चाहिँ त्यसको लागि गाली गर्ने शब्दै छैन हो गाली गर्ने शब्दै छैन त्यति मात्रै भन्न सकिन्छ कि त्यस्तो नगर्नुहोस् भनेर हामीले अनुरोध गर्न बाहेक अरू केही पनि गर्न सकिँदैन अर्को कुरा सरले त्यो जुन कनीकुतीको कुरा गर्नुभयो मैले साथीहरूलाई यो कुरा बुझाउन सजिलो हुन्छ भनेर ठट्टोले पारेर के भन्छु भने तपाईँले यदि आफ्नो अङ्ग्रेजी भाषाको क्षमताले यदि अङ्ग्रेजीमा कन्नुभन्दा नेपालीमा भन्नु राम्रो भन्नु उल्था गर्न सक्नुहुन्छ भने तपाईँले अङ्ग्रेजी जान्नु जरुरी छ तपाईँ अङ्ग्रेजी बोल्नुहोस् भन्छु म त्यसपछि दोस्रो त्यसको परीक्षण भनेको त्यो अङ्ग्रेजीमा उल्था गरिसकेपछि तपाईँको सुनिदिने पढिदिने मान्छेले बुझ्छ भने तपाईँले अङ्ग्रेजी प्रयोग गर्नु पनि पर्छ भनेर दोस्रो पनि टेस्ट गरियो तेस्रो तपाईँ दुईजनाले कुरा गरेको देख्दा अर्को तेस्रो व्यक्तिले यसो हेर्दाखेरि अङ्ग्रेजी प्रयोग गरेर राम्रो काम गरेछ ल त यहाँ त पारा आयो त एकदम ठिक गऱ्यो भन्ने महसुस गऱ्यो भने त्यो चाहिँ बल्ल अङ्ग्रेजी प्रयोग गरेकोमा मैले तिनवटा टेस्ट पास गरेको भन्न थाल्छु अङ्ग्रेजी सिक्नुपर्ने आवश्यकता सबैलाई छ नेपाली पढ्ने पढाउनेदेखि लिएर अङ्ग्रेजी पढ्ने पढाउनेदेखि लिएर बिचका अरू सबै पेसाका मान्छेहरूलाई अङ्ग्रेजी जान्न सुधार्न धेरै आवश्यक छ म त के पनि भन्छु भने नेपाली दरो खरो प्रखर पारामा बोल्न कोसिस गर्ने मान्छेले अङ्ग्रेजी तुरुन्तै सुधार्छ यसको बारेमा अहिले त्यति धेरै विषय प्रवेश गर्ने हामीसँग समय छैन तर अङ्ग्रेजी स्वाङ पारेर जिन्दगी बिताउने मान्छेले नेपाली पनि सुधार्दैन उसको अङ्ग्रेजी झन् खतम हुन्छ त्यसको अर्थ हामी जब शिक्षित नेपालीहरूले आफ्नो अभिव्यक्ति आफ्नो सहकार्य आफ्नो ज्ञान उत्पादन र प्रयोजन किनमेल र मोलतोल सामाजिक सञ्जालको प्रभावकारी प्रयोग जस्ता यावत किसिमका कामहरूमा जहाँ आफूलाई लाभ हुन्छ नेपाली प्रयोग गर्दा र अङ्ग्रेजी प्रयोग गर्दा र दुवै प्रयोग गर्दा कहाँ कहिले कुन किन कसरी कसलाई कुन चाहिँ प्रयोग गर्ने भन्ने कुरा जानेर प्रयोग गर्दा अथवा मिसाउने हो कि भन्ने कुरा बुझेर प्रयोग गर्दा जुन फाइदा हुन्छ त्यो फाइदा पनि नउठाएको देख्छु म दुइटा हात भएको मान्छेले देब्रे हात प्रयोग गर्ने ठाउँमा त ठिकै छ देब्रे हात प्रयोग गरेको छ बाथरुम जाँदाखेरि खान पनि देब्रे हात खाएको देखेर अहिले तयारले खाए भन्न मन लाग्ने परिस्थिति देख्छु है अब म यही प्रसङ्गमा अलिकति थपौँ अङ्ग्रेजीमा लेख्ने क्रममा चाहिँ नि तपाईँको मान्छेहरूको मृत्यु भएको बेलामा धेरैजसो के देखिएको हुन्छ भने आरआइपी भनेर लेखेको हुन्छ कसै कसैले अलि लामै पारेर तपाईँको त्यो आरआइपीलाई रेस्ट इन पिस भनेर पनि लेखेको हुन्छ कम्तीमा त्यो रेस्ट इन पिससम्म लेख्दा त यही लेखेको रहेछ भनेर बुझिन्छ अब कति त त्यो आरआइपी बुझिँदैन पनि है कति स्वाट्ट मान्छेले हेर्दाखेरि कतिले त बुझ्दैन पनि होला अब त्यही ठाउँमा नेपालीमा हार्दिक समवेदना आत्माले शान्ति पाओस् मात्रै लेखिदिएको भए त्यो सुन्दाखेरि जुन त्यो मरेको मान्छेको घर हुन्छ नि त्यो फेसबुकमा त अब सबै मान्छेले हेर्दा एउटा कुरा हो तर त्यो जसको नोक्सानै भएको हुन्छ त्यो त्यसलाई त धेरै नै परेको दुखेको उल्टो अपमान जस्तो कि सर जस्तो नबुझिकन पनि अङ्ग्रेजी प्रयोग गर्नुपर्ने मान्छेको निपुण उदाहरण हो त्यो नबुझिकन अङ्ग्रेजी प्रयोग गर्ने मान्छेहरू जुन सामान्य जनमानसमा तिनवटा अक्षर लेख्न नेपालीमा लेखेको भए आ सा पा भनेर भनेको भए बरु हुन्थ्यो तर यहाँ महत्त्वपूर्ण तर्कशास्त्रको हिसाबले हेर्दाखेरि के देखिन्छ भने आशा पा भन्नु हुँदैन भन्ने कुरा पनि बुझ्थ्यो
आत्माले शान्ति पाओस् भनेर पुरा लेख्नुपर्छ भन्ने कुरा बुझ्थ्यो क्या त्यो मान्छेले यदि आफ्नो भाषा भएको भएदेखि अर्का भाषा भएको हुनाले के नै गरे भन्नु खोज्दाखेरि पछारिएको हो कि लाटो पल्टिन्छ एक बल्डेङ बाटो पल्टिन्छ दस बल्डेङ भन्ने जस्तो भयो क्या त्यहाँ हो अनि एउटा अङ्ग्रेजीको प्रभुत्व चाहिँ कसरी भएको छ भने मान्छेले नबुझेर प्रयोग गरेर भएको छ अर्को प्रभुत्व चाहिँ कसरी भएको छ भने मान्छेहरू यस्ता छन् त्यो प्रभुत्व एकदम खुसी मानेर स्वीकारेका छन् कि यसमा अन्तमा भन्नै पर्ने कुरा के हुन्छ भने अङ्ग्रेजी यति महत्त्वपूर्ण छ कि हामी दुई भाइ मिलेरै अङ्ग्रेजीलाई गाली गर्ने काम पटक्कै गरेका छैनौँ तपाईँ एउटा अमेरिकाको आइभी लिग युनिभर्सिटीमा एक ठाउँ पढाउनुहुन्छ तपाईँलाई अङ्ग्रेजी नजानिकन नेपाली पढाउनु सक्नुहुन्छ तपाईँले त्यो हुनको लागि हो अमेरिकामा त भयो नेपालमा ताक परे नेपाली पढाउने मान्छेलाई पनि बेला बेलामा अङ्ग्रेजी नभइकन सक्दैन त्यो अवस्था हामी बुझ्छौँ त्यस्तै मेरो त अङ्ग्रेजीकै बुझ चढेर अङ्ग्रेजीकै सिँढी चढेर यहाँ आइपुगेको मान्छे हो मैले अङ्ग्रेजीलाई गाली गर्नु भनेको ढोङ्गी हुनुको त्यो होइन तर मैले यो दुईवटा हातमा दुईटै हात चाहिन्छ मलाई भन्नु खोजे मात्र हो क्या जस्तो मेरो छोराछोरीसँग मेरो श्रीमतीसँग मेरो आफ्नै आमासँग मेरो परिवारसँग बोल्दाखेरि नेपाली चाहिन्छ लेख्दा पनि चाहिन्छ भन्नु मात्र खोजा हो त्यसैले यो झुट बोल्दिनु भएन मैले के अङ्ग्रेजी भएपछि नेपाली पर्दैन भनिदिनु भएन हो सही हो सही हो अङ्ग्रेजी भाषा तपाईँको नजानेसम्म हामी यहाँ नै आइपुग्ने थिएनौँ होला अङ्ग्रेजी भाषाले कतिको हाम्रो चाहिँ ज्ञान भण्डार पनि बढायो कतिपय शब्द भण्डार पनि बढायो त्यसले गर्दाखेरि अङ्ग्रेजी भाषाको महत्त्व छैन भनेको कहाँ हो र हामीले पटक्कै होइन तर कस्तो भने यति मात्रै भन्न खोजेको हो कि कुनै मान्छेले आफू नेपाली मान्छे नै भएर नेपाली भाषाको महत्त्वलाई घटाएर लेख्न सक्ने ठाउँमा पनि नलेखेर त्यो कनिकुथी तपाईँको अङ्ग्रेजीकै तपाईँको उद्देश्य अनुसार तपाईँको प्रयोग हुनसक्छ कहिलेकाहीँ प्रयोजन अनुसार तपाईँको प्रयोग हुनसक्छ तर के हो भने नचाहिने ठाउँमा पनि तपाईँको अङ्ग्रेजीको ज्यादा प्रयोग गरेको कुरा चाहिँ राम्रो होइन भन्न खोजेको कुरा मात्रै त हो नि हामीले अनि यो हामीले फेरि समराइज गरेर जाउँ यो मैले भन्दै थिएँ अङ्ग्रेजीकै शिक्षक विज्ञहरूले पनि यति एउटा कुरामा धोका समाजलाई विद्यार्थीलाई दिएको मैले महसुस गर्छु कि नेपाली बोल्ने राई लिम्बू भाषा बोल्ने बहुभाषिक विद्यार्थीहरूलाई पढाउनु भनेको एउटा बहुआयामिक उत्तरदायित्वको एउटा अंशलाई वहन गर्नु हो सिकारुका हिसाबले हेर्दा ऊ विभिन्न भाषा संस्कृति संस्कार ज्ञान लिएर आएको छ है त्यसलाई एउटालाई दमन गरेर अर्कोलाई प्रवर्धन गर्न खोज्दाखेरि मैले अन्याय गर्छु भन्ने कुरा चेतना नभएको मान्छेले भाषा पढाउनु जस्तो जोखिमपूर्ण काम गर्नु हुँदैन नैतिक र सामाजिक र मान्छेको अधिकारसँग सम्बन्धित दायित्व बोकेको मान्छेले मात्रै भाषा पढाउनु पर्छ नत्र भनेदेखि चाहिँ एउटा भाषा दबाउनु खोज्दाखेरि आफूले पढाउनु खोजेको भाषा समेत उल्टा सिधा हुन्छ बिग्रिन्छ भन्ने खोजिरहेको छ सरले यो भनिदिइराख्नु भएको थियो सुरुमा तर हामीले यो गर्नु पर्दैन गुगल बुट टुल्स क्रोम एक्सटेन्सन भनेर हाल्नु होला र यसलाई सेटअप गर्ने कुरा तपाईँहरूले आफै यहाँ गएपछि खोजी गर्दै यहाँ सक्नुहुन्छ अनि त्यसपछि तपाईँ जहाँ पनि नेपालीमा लेख्न सक्नुहुनुहुन्छ यदि अफलाइन नेपाली लेखेको कुराहरू चाहिँ स्ट्यान्डर्ड नेपाली लेखेको छ भने यहाँ ल्याउन सक्नुहुन्छ तालिम गर्नु पऱ्यो भने यहाँ जान सक्नुहुन्छ भनेर हामी यसलाई बिट मार्यौँ सरलाई धेरै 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 धन्यवाद यो गर्नै पर्ने कुरा थियो हामीलाई लाग्छ कि साथीहरूले यसलाई हेरेपछि ए मैले दुइटै हात चलाउन सिक्नुपर्छ है त्यो भाषी मान्छे बहुभाषिक मान्छेले त सबै प्रयोग नगर्दा आफूलाई अरूलाई विषयलाई समाजलाई अन्याय हुन्छ प्रभावकारी हुँदैन भन्ने कुरा महसुस गर्नुपर्छ सरलाई धेरै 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 धन्यवाद हजुर धेरै धन्यवाद हजुर